नमस्ते स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा आज फेरि अर्को भिडियो गर्दैछु अनि मेरो नाम भीमा गुरुङ हो आज चाहिँ मैले भिडियो गर्दाखेरि मैले मेरो सासूआमा लिएर आएको छु सासूआमा पनि हुनुहुन्छ हेलो भन्नुहुन्छ हेलो हजुर तपाईहरुले हेलो गर्दै हुनुहुन्छ है मेरो आमाले के रे उहाँ पनि एकदम के रे इन्ट्रेस्ट गर्नुभयो यहाँ मसँग बसेर खोल्नुको लागि तपाईहरु सबैजनालाई उहाँ मेरो सासूआमा हुनुहुन्छ है नेपालबाट आउनुभएको अनि फेरि मैले आज सरप्राइज फुल होम डेलिभरी पाएको छु आज खाना पकाउँदै थिएँ बिहान टिङटङ गरे है ढोकातिर यस्तो हेरेको त फुल पो आइरहेको रहेछ कि मेरो लागि हैन फेरि आई फिल सो ब्लेस्ड अनि यो मेरो थर्ड टाइम हो मैले फुल पाएको मलाई सरप्राइज फुल पठाएको अनि म चाहिँ एकदमै खुसी छु अनि यो आजको फुल हामी म तपाईहरुसँग मिलेर यहाँ खोल्न गइरहेको छु अनि ल आउनुस् अब हेरौँ यो कसले पठाएको मलाई थाहा छैन हैन यो सरप्राइज हो यहाँ के पनि लेखेको छैन मेरो नाममा मात्र आएको छ सो दिस इज सरप्राइज आई डोन्ट नो हु सेन्ड इट टु मी है लेट्स सी हैन यो फुल चाहिँ यो के हो सेरेन्टा फ्लावर्स भन्ने पसलले पठाएको रहेछ अनि यहाँनिर मेरो नाम लेखेको छ अनि मेरो एड्रेसमा आएको छ यो फुल हैन अब यो हामी सबैजना मिलेर खोलौँ है त आई एम सो एक्साइटेड है यो खोल्नुको लागि यसको लागि मैले एउटा सिजर्स लिएको छु अनि फुल यो पक्कै पनि यो फुल हो त्यो भएर मैले यहाँ दुईटा फुलको भास रेडी गरेको छु पानी हालेर हैन ल हाम्रोसँग खोलौँ है त खोलौँ है छामा फुलले पठाएको चाहिँ हेरौँ यो फुल बिहानै आएको हो म चाहिँ खाना पकाउँदै थिएँ अनि खाना खाएवरी हामी सबै धन्दा सकेर अनि हामी चाहिँ अब रेडी भएर अनि बिस्तारै मजाले हैन आनन्दसँग खोलौँ भनेर अनि एड्रेस ओ यस्तो रहेछ ल हेर्नुस् यस्तो रहेछ पहिला यहाँ आमालाई देखाउनु पर्यो है ल हेर्नुस् तपाईहरुलाई ल कसले पठाउनु भएको हो जसले पठाए पनि थ्याङ्क यू सो मच है एकदम राम्रो प्याकिङ के भन्छ अरे सेरेन्टा फ्लावर्स दिस इज रियली गुड प्याकिङ है इट्स भेरी नाइस अनि भित्र खोल्दाखेरि निलो राम्रो है यहाँ खोल्दाखेरि निलो बक्स यहाँ एउटा फुल आएको छ अनि एउटा कार्ड यो के हो गाइड बुक जस्तो बुकलेट जस्तो छ अनि यहाँ एउटा यस्तो के हो छ एन्भलपमा म खोलेर देखाउँछु तपाईहरुलाई सेन्ट विथ लभ भनेर लेखेको छ यहाँ अनि यो चाहिँ त्यति राम्रोसँग के अरे प्याक गरेको छैन रहेछ यो एन्भलप चाहिँ यतिकै खुल्ला थियो है म खोलेर देखाउँछु यो के रहेछ सेरेन्टा फ्लावर्सले चाहिँ अब यो फुललाई कसरी भासमा राख्ने भनेर सानो एउटा गाइड बुकलेट रहेछ अनि हामीले नेक्स्ट टाइम प्लान्टहरु फ्लावर्स सपिङ गर्यो भने 30% अफ पनि रहेछ यहाँ पछाडि डिस्काउन्ट कोड पनि छ त्यो हाल्नुपर्छ सपिङ गर्ने बेलामा है तपाईहरुलाई चाहिँ म डिस्काउन्ट कोड चाहिँ देखाउँदिन है त्यो मेरो लागि हो अनि यहाँ भित्र छ जस्तो छ यो कसले पठाएको रहेछ है हेरौँ ल यो चाहिँ सानो एउटा कार्ड जस्तो छ ए यहाँ कार्डमा लेखेको छ सुकुले पठाएको रहेछ थ्याङ्क यू सुकु थ्याङ्क यू सो मच है दिस इज सच अ गुड थट्स भाउजूको लागि अनि तिमीलाई धेरै धेरै आशीर्वाद छ मेरो तर्फबाट हैन तिमीलाई मेरो दुःखको बेलामा सम्झेर यति राम्रो फुल पठाइदिएको रहेछ हेर त कति राम्रो छ फुल कस्तो फ्रेस पठाएको छ मलाई एकदम मन पर्यो थ्याङ्क यू सुकु ल है अब यसमा कार्डमा के लेखेछ तिमीलाई अनि तिम्रो जोस सासू अनि ज्वाइँ अनि छोरीहरूलाई धेरै धेरै आशीर्वाद अनि सासूलाई ढोक ज्वाइँलाई पनि माया छ है ल हेर त यहाँ तिमीले के लेखेर रहेछ म पढ्छु है त यो कार्डमा के लेखेर रहेछ म पढ्छु वी आर सो सरी फर योर लस
सुकु है अनि त्यसपछि आई होप इन टाइम ऑल द गुड मेमोरिज विल कम्फर्ट यू अब के गर्ने है अब यस्तै हो अब हामी सबै जाने बाटो त्यही हो हैन अब जे भए पनि अब हामीले अगाडि जिउने हामीले कोसिस गर्नुपर्छ हैन अब यस्तै हो इट कम्स एन्ड गोज हैन सुकु जे होस् यति राम्रो थट्स यति राम्रो कार्ड फुल पठाएकोमा धेरै धेरै धन्यवाद ल सुकु अनि यहाँभित्र के लेखेछ उसले sharing in your sadness as you remember your lost loved one from Suku Gurung रे thank you Suku मलाई थाहा छ तिमीलाई पनि परेकै हो यो हैन अहिले मलाई परेको छ यहाँ त्यही हो सबैलाई पालो पालो आउँछ हैन एनीवे इमोसनल धेरै नहोम यति राम्रो फुल पठाइदियो तिमीले मलाई धेरै धेरै धन्यवाद म भाउजू एकदम खुसी छु तिमीलाई धेरै धेरै आशीर्वाद यो एउटा यस्तो एडभर्टाइज जस्तै रहेछ जो 75 पाउन्डको किने पनि हुन्छ नकिने पनि हुन्छ जस्ट त्यो कम्पनीले चाहिँ यो एउटा भाउचर पनि पठाएको रहेछ है यहाँ ओके ल अब यो फुललाई चाहिँ मैले यहाँ उसमा राख्छु हैन फ्रेस फ्लावर खाना पनि आएको छ अनि यस्तो राम्रोसँग र्याप गरेर आएको छ हैन त्यसको लागि चाहिँ मलाई थाहा थियो यस्तो फ्लावर्स भनेको छ त्यहाँनिर त्यो भएर मैले चाहिँ फुलै होला भनेर यहाँ फुल के अरे भासमा राख्नुपर्छ भनेर मैले चाहिँ भास अघि नै रेडी गरेको थिएँ यसमा चाहिँ पानी हालेको छु एउटा चाहिँ अलि ठुलो एउटा चाहिँ अलि सानो अब हेर्नु कुन चाहिँ फिट हुन्छ है भनेर मैले दुईटा भास ल्याएको थिएँ अब यो खोल्नु है यो चाहिँ खाना फुलको खाना हैन खानाहरू यो फुल प्याकिङ गर्ने आइडिया कस्तो राम्रो लाग्यो मलाई यो फुलको तलपट्टि यस्तो वेट न्यापकिनले यस्तो र्याप गरेर फुल पठाएको कि एकदम राम्रो त्यस्तो गरेको किनभने अब फुललाई ड्राई हुन दिँदैन नि त हैन Serenata flower shop this is really good idea you have wrapped the wet tissues with these flowers I like this idea so this wet napkin keeps the flower stem wet and the flowers stay very fresh English दिया है दिया इंग्लिश पनि दिया अब युकेमा बसेको छ अलिअलि जानेको छ दिने हो इंग्लिश पनि हैन मेरो छोरीले जिस्काउँदैछ सासुमा मात्रै सोध्नु भएको छ ए दिने हो इंग्लिश पनि ल कुन चाहिँ भास फिट हुन्छ त अब हेरौँ हैन अब बनाएको छ यो वाला ठिक हुन्छ होला यही ठिक हुन्छ या नट ब्याड ल अब खाना हालौँ है अब यो चलाउनु पर्यो नि म यही चलाउँछु के हुन्छ र यो युके को फ्लावर शपहरुमा चाहिँ हाम्रो नेपालमा चाहिँ हुँदैन हैन नेपालको फुल पसलहरुको ओनरहरुले हेर्दै हुनुहुन्छ भने युके मा चाहिँ यसरी फुल बेचिन्छ अनि त्यसपछि त्यो फुलको साथमा चाहिँ उनीहरुले फुलको लागि खाना पनि बेच्छ के अब यो भित्र चाहिँ एउटा फ्लावर फुड भनेर उनीहरुले बनाएको हुन्छ अनि यस्तो सानो एउटा प्याकेटमा आउँछ अनि हामीले काटेर चाहिँ यहाँ पानीमा मिसाउनु पर्छ है नेपालमा चाहिँ मैले त्यस्तो देखेको थिएन अब यदि तपाईहरुले हेर्दै हुनुहुन्छ भने यसरी फुलको हामीले फुल किन्दाखेरि हामीले खाना चाहिँ कहिले पनि त्यहाँ देखेको थिएन कि त्यो भएर यसरी बनाउन सकिन्छ है खाना पानीमा यसरी मिसाउने पहिला अनि त्यसलाई घोल्ने अनि त्यसपछि फुलहरु राख्ने आई थिंक त्यस्तै भन्नु छ यहाँ मैले पहिला त्यस्तै गरेको थिएँ त्यो भएर मैले त्यही होला भनेको छु है हजुर यतै भनेको छ यहाँ चाहिँ भासमा पानी हाल्ने अनि पछि खाना हाल्ने अनि त्यसपछि अब फुलको तलपट्टि सानो सानो यति भाग काटेर फाल्ने अनि पानीमा राख्ने भनेको छ त्यस्तै गर्छु मैले है यति जति काट्छु मैले
किन यसरी काट्नुपर्छ भन्ने यो यहाँको यो त्यो ड्राई बिट्स हुन्छ नि त्यसलाई काट्नुपर्छ भन्छ तर उसले चाहिँ चिसो न्यापकिनले ऱ्याप गरेको रहेछ यो त्यति साह्रो ड्राई छैन है राम्रै छ एकदम फ्रेस छ तर अलिकति काट्छु नि त मैले फुल चाहिँ कस्तो एकदम फ्रेस आएको छ है इट्स भेरी नाइस कलर कम्बिनेसनहरू पनि एकदम राम्रो छ मलाई एकदम मन पर्यो सुकु थ्याङ्क यू सो मच है यो डेलिभरी फुलहरू यसरी प्याकेटमा आउँदाखेरि चाहिँ उनीहरू अलिकति निदाएको जस्तो देख्छ कि अलिकति टायर्ड जस्तो देख्छ किनभने यिनीहरू लङ वे हिँडेर आएको हुन्छ नि त अब गार्डनबाट पसलबाट फेरि त्यो गाडीमा हाम्रो यो कस्टमरको घरसम्म आउँदाखेरि त प्लान्टहरूले धेरै लामो ट्राभल गरेको हुन्छ नि त होइन घर बगैँचा टु घर घर टु घर घर टु घर त्यो भएर प्लान्टहरू स्ट्रेस देखिन्छ टायर्ड देखिन्छ तर यस्तो काटेर खाना हालेर पानीमा राख्ने बित्तिकै यिनीहरू चाहिँ फेरि यो फ्रेस हुन्छ कि आफै पछि भोलि यिनीहरू फेरि फ्रेस हुन्छ फ्रेस देखिन्छ यस्तो क्युट नाइस पिङ्क कलरको रहेछ अनि यहाँ फेरि अर्को एउटा छ अलिकति सानो काट्नु पर्यो यस्तो बुकेमा आउने फुलहरू चाहिँ मलाई चाहिँ खालि यस्तो सिधा गरेर राख्नु मनपर्छ कि कसैलाई चाहिँ यस्तो गरी राख्छ होइन बासमा तर मलाई चाहिँ यस्तो सिधै गरी राख्नु मनपर्छ कि अनि यो चाहिँ लिली यो लिली फुल चाहिँ एकदम बास्ना आउँछ है मैले अस्ति समरमा मेरो गार्डनमा पनि फुलाएको थिएँ पिङ्क कलरको फुलाएको थिएँ मैले लिली एकदम बेस्ट मिठो बास्ना आउँछ बिचमा राखौँ है लिलीलाई यो बास ठिक्कको बस्छ योभन्दा ठुलो बास पनि फुल अलिक धेरै फर्र हुन्छ त्यति राम्रो देख्दैन ठिक्क बस्छ अब एउटा यो लास्ट कस्तो राम्रो स्विट पिङ्क कलर कति धेरै बड्सहरू पनि रहेछ होइन यिनीहरू त फुल्नै बाँकी छ बल्ल दुईवटा फुले रहेछ अझै 1 2 3 4 थुप्रै 5-6वटा अझै फुल्नै बाँकी छ एकदम फ्रेस छ यो फुल सेरेन्टा फ्लावर्सको चाहिँ फुल एकदम फ्रेस पठाउँदो रहेछ यो आइडिया मलाई कस्तो मन पर्यो सेरेन्टा फ्लावर सपको त्यो फुलको बिचमा यसरी डन्डा हालेपछि चाहिँ के हुन्छ भने त्यो माथिबाट यसरी थिचिँदैन कि फुल ड्यामेज हुँदैन त्यो भएर त्यो सपोर्ट गर्नुको लागि उनीहरूले यो स्टेम यो काठको सुकेको लट्ठी राखेको रहेछ है हजुर ल मेरो फुल कस्तो लाग्यो तपाईहरुलाई राम्रो छ हैन थ्यांक यू सो मच सुकु यस्तो मलाई यस्तो राम्रोसँग तिम्रो विचार हैन राखेर मलाई यस्तो फुल पठाइदिएकोमा भाउजू एकदमै खुसी छु तिमीलाई धेरै धेरै आशीर्वाद है आई फिल सो ब्लेस्ड हैन यति धेरै फुलहरु आइरहेको छ मेरोमा अस्ति एउटा फुल आएको थियो त्यो फुल अझै पटमा छ ओइलेकै छैन फेरि अर्को फुल आइपुग्यो है अब फेरि कोबाट आउँछ है फुल मलाई आशा गरौँ है म धेरै लोभी छु नि फेरि म त धेरै आशा पो गरिरहन्छु हजुर ओके गाइज थ्यांक यू भेरी मच फर वाचिङ हैन यस्तो मेरो आमा मरेर गए पनि म जस आफूलाई खुसी हुने आफू इन्जोय गर्ने मैले धेरै कोसिस गर्छु हैन मनभित्र पीड त हुन्छ नि मन त रुन्छ नि त तर पनि अब इट कम्स एन्ड गोज हैन यो सबैलाई पालै पालै आउने कुरा हो एनीवे धेरै इमोसनल नहो थ्यांक यू सो मच सुकु एन्ड थ्यांक यू भेरी मच फर वाचिङ मैले तपाईहरुलाई अर्को भिडियोमा भेट्ने छु किप स्माइलिङ स्टे सेफ बाय बाय गाइज नमस्ते